नमस्कार, टु दी पोइन्टमा स्वागत छ। म राजीव खत्री। यो देशमा काण्ड नमचाउने नेता को होला? बरु हिमालमा यति मानव भेटिएला माफिया र तस्करको बिल्ला नभिर्ने नेता पाउन गाह्रो। वर्तमान प्रधानमन्त्री प्रचण्ड लडाकु शिविर घोटाला प्रकरण, पूर्व प्रधानमन्त्रीहरूमा केपी शर्मा ओली गिरिबन्धु टी स्टेट प्रकरण, माधव कुमार नेपाल ललिता निवास प्रकरण, डाक्टर बाबुराम भट्टराई ललिता निवास प्रकरण, झलनाथ खनाल सर्पपालन प्रकरण, पूर्व मन्त्रीहरूमा हेर्नुस् उस्तै छ। टोपबहादुर रायमाझी नक्कली शरणार्थी प्रकरण, बालकृष्ण खाँड नक्कली शरणार्थी प्रकरण, कृष्णबहादुर महरा सुन तस्करी प्रकरण, विजय कुमार गच्छदार ललिता निवास प्रकरण, ईश्वर पोखरेल पानी ट्याङ्की पैसा प्रकरण, विष्णु पौडेल ललिता निवास प्रकरण, योगेश भट्टराई बतास प्रकरण, पद्म अर्याल मल खरिद प्रकरण, भानुभक्त ढकाल स्वास्थ्य सामग्री खरिद प्रकरण, गोकुल बास्कोटा सेक्युरिटी प्रेस खरिद प्रकरण, वर्षमान पुन सुन तस्करी प्रकरण, नन्दकिशोर पुन सुन तस्करी प्रकरण, बुढी गण्डकी जलविद्युत आयोजनामा शेरबहादुर देउवाको पनि नाम आउने गर्छ। केपी शर्मा ओली र प्रचण्ड सहित देउवाले 9 अर्ब रुपियाँ बाँडेर खाएको यो अरू कसैले भनेको होइन, पूर्व प्रधानमन्त्री मध्येका डाक्टर बाबुराम भट्टराईले भनेका हुन्। होला पनि सर्पको खुट्टा सर्पले देख्छ भन्छन् क्यारे। देउवा पत्नी आर्जु राणाको त के कुरा गर्नु, उनको नाम त कुन काण्डमा जोडिएको छैन होला र सबैतिर देखिन्छ। यी त ठुला भ्रष्टाचारमा नाम मुछिएका केही नेताहरूमा मात्रै हुन्। कङ्ग्रेसका 4 नेताहरू खुमबहादुर खड्का, गोविन्दराज जोशी, चिरञ्जीवी वाग्ले, जेपी गुप्ता भ्रष्टाचारी ठहर नै भइसकेका छन्। त्यस्तै सुडान घोटाला काण्ड, लाउडा चेन र धमिजा लगायतका काण्डहरू त झन्डाका आडमा ठन्डा भएर बसेका छन्। यो देश यस्तै माफियाहरूको चङ्गुलमा फसेको छ। लाज छैन फेरि यिनीहरू नै भन्छन् सुशासनको रटान दिन्छन्। देशकै ठुलो लडाकु शिविर घोटाला प्रकरण आरोपी प्रचण्ड अरू काण्डको छानबिन गर्ने ठेक्का लिएर बसेका छन् अनि हामीले पत्याइदिनु परेको छ। जनताको दुःख पनि अपरम्पार छ। फेरि पनि भन्छु, सिधा भन्छु, यो देश माफियाले चलाएको छ। यहाँ माफियाको बिगबिगी छ। हेर्नुस् त समाजमा, जिल्लामा, प्रदेशमा, देशमा जहाँ हेऱ्यो त्यही माफिया छन्। यो माफिया कुनै अमूर्त विषय होइन, भोग्नु त भएको छ नै, तर देख्न खोज्नु भयो र छुन खोज्नु भयो भने पनि सहजै पाउनुहुन्छ। माफियाहरू राज्यका अङ्गमा सक्रिय छन्। कुनै एउटा व्यक्ति वा सानो समूहको निज स्वार्थमा जसले व्यवस्थित अपराध गर्दैछ, चिन्नुस् त्यही हो माफिया। माफियाले झुट्टा जालझेलपूर्ण काम गर्ने, सञ्चालनको संरक्षण गर्ने, राज्यलाई ढाट्ने, छल्ने किसिमको गैर कानुनी काम गर्ने, राज्यको साधन स्रोतको असीमित दुरुपयोग गर्दै आफ्नो व्यक्तिगत फाइदामा प्रयोग गर्छ। अब चिन्नुभयो नि को हुन्? चिन्नुभयो? यिनै माफियाहरू हुन्। सुन तस्करी, ड्रग तस्करी, चरको ब्याज दरमा ऋण उपलब्ध गराउने जस्ता क्रियाकलापमा सक्रिय हुने माफियाहरूले राज्यको कमजोरी तथा कानुनी छिद्रहरूको फाइदा लिँदै आफ्नो साम्राज्य विस्तार गर्छन्। माफियाहरू आफै देखिने गरी अपराध कर्ममा सामेल हुनुभन्दा पनि अपराधलाई व्यवस्थित गर्ने, अपराध कर्ममा सामेल हुनेहरूको सञ्जाललाई संरक्षण गर्ने, कानुनी छिद्रहरू खोज्दै राज्यको स्रोत साधनको असीमित रूपमा दुरुपयोग गर्ने जस्ता कामहरूमा केन्द्रित हुन्छ। उदाहरणका लागि झापाको बिर्ताबोर्डमा गिरिबन्धु टी स्टेट नामक एउटा चिया बगान छ। यो चिया बगान 280 बिघा जमिनमा फैलिएको छ। 2021 सालमा सरकारले भूमि सुधार हदबन्दी लगाउँदा जमिनदारहरूले चलाखी गर्दै सरकारसँग हदबन्दी भन्दा बढी जमिनमा उद्योग चलाउँछौँ, मानिसहरूलाई रोजगारी दिन्छौँ, उत्पादन बढाउँछौँ, यसकारण हाम्रो जमिन नखोसियोस् भने यही तरिकामा प्रयोग गरेर त्यो बेलाका जमिनदारहरूले आफ्नो जमिनलाई हदबन्दीबाट कसैले चिया बगान, कसैले अन्य उद्योग खोले। सरकारको नाममा जाने जमिनमा उद्योग खोल्न तयार भएपछि सरकारले ती जमिनहरू आफ्नो नाममा लिएन, उद्योग चलाउन दियो। तर यदि कसैले उद्योग चलाउँदैन तर जमिन ओगटेर राख्छ भने अहिले पनि ती जमिनहरू सरकारको नाममा आउँछ। तर पदमुक्त हुनु 5 दिन अघि तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले कानुनमै संशोधन गरेर जमिन सट्टापट्टा गर्न पाउने व्यवस्था मिलाइयो। उद्योग घाटामा गएको भनेर सरकारी नाममा जानुपर्ने जमिन बेच्ने अधिकार ती जमिनदारलाई दियो। गिरिबन्धु टी स्टेटको जमिनको अहिलेको मूल्य 33 अर्ब हो। 33 अर्बको भुमरीमा प्रधानमन्त्री ओली पनि परे। अब भन्नुस्
कानुनको छिद्र प्रयोग गरेर निज स्वार्थ पूरा गर्ने माफिया कस्ता हुँदा रहेछन् अनि कसरी काम गर्दा रहेछन्। यो निर्णयलाई टेकेर गिरिबन्धु टी स्टेटले 33 अर्ब 60 करोडको जग्गा बिक्री गर्ने तयारी सुरु गरेको छ। झापाको व्यापारिक केन्द्र बनेर फैलिरहेको बिर्तामोड नजिक रहेको चिया बगानमा अब चियाका बुट्टाहरू नभई आलिसानका महलहरू र व्यापारिक कम्प्लेक्सहरू देखिने निश्चित भएको छ। जमिन लुट्ने र पैसा कुम्ल्याउने कोही नबस्नु पर्ने हो, भेदभाव रहित अनुसन्धान हुनुपर्ने हो। तर के गर्नु, नक्कली लडाकु प्रकरणका आरोपी फाइल खोल्छु भन्छन्। गिरिबन्धु टी स्टेट जग्गा प्रकरणका आरोपी संसद अवरुद्ध गर्छन्। डडेलधुराका देउवा काठमाडौँमा बस्छन्, गृह जिल्ला बेलाबखत पुग्छन्। तर बतास समूहले फेवातालको कता सिरानतर्फको 5 रोपनी पुत्र जयवीरलाई नामसारी गरिदिएछ। सन्दीप, राहुल, जयवीरहरू दिन प्रतिदिन मोटाउँछन्, जनता शिशुपाल भई दुब्लाउँछन्। करप्सन क्विट नेपाल अभियान अब चलाउनु पर्ने भयो। दर्शकवृन्द, टु दी पोइन्टमा हामी समसामयिक राजनीतिक विषयवस्तुमाथि यस्तै अर्जुन दृष्टि राख्छौँ। आज हामीले विभिन्न राजनीतिक विषयवस्तुहरू सहितको सामग्री लिएर आएका छौँ। कार्यक्रमको सुरुवातमा कुराकानी गरौँ कुन नेताका कुन काण्ड। 2047 देखि 2080 सालसम्म आइपुग्दा नेपाली लोकतन्त्रले विभिन्न प्रकारको अभ्यास गरेको छ। राजासहितको संसद, राजाविहीन संसद, सत्ता दुवैको अनुभव बटुलेको छ। राजनीतिक दलहरूले प्रतिपक्षविहीन संसदको समेत अभ्यास गरेका छन्। यसबीचमा नेताहरू क्रान्ति गर्न सफल त भए, तर प्राप्त उपलब्धिलाई संस्थागत गर्न सफल भएको देखिएन। जनतातिर फर्केनन्, पैसा र पदका लागि मरिहत्ते गर्न थाले। लोकतान्त्रिक सिद्धान्त र संस्कार भुलेकाले बदनाम भए। नेताहरू किन बदनाम भएका हुन् त? नेताहरू देख्न साथ सर्वसाधारणले किन नाक खुम्च्याउने अवस्था आयो त? पछिल्लो समय नेपालमा नेता भनेपछि घृणाका पात्र भएको देखिन्छ। यसै कारण नेताहरू अलोकप्रिय हुँदै जनताको मनबाट टाढिँदैछन्। यसको कारण अन्त कतै खोज्नु पर्दैन, स्वयं आफ्नै कारण यिनीहरू बदनाम बन्दैछन्। त्यसैले यिनले आफैतिर फर्कन सक्नुपर्छ र बदनामी हुनुमा स्वयं आफ्नै कुकर्मले काम गरिरहेको छ। माकुराको जालो झैँ फैलिरहेको भ्रष्टाचारको जालोमा फस्दैछन् नेताहरू। विलासी जीवनशैली तिनको बदनामीको प्रमुख कारण हो। 2046 साल यता मुलुकमा लोकतान्त्रिक व्यवस्था छ, आवधिक निर्वाचनहरू भइरहेका छन्। यद्यपि असल चरित्र र शुद्ध आचरणका नेता भने दिउँसै टर्च बालेर खोज्नुपर्ने अवस्था छ। वडा अध्यक्षदेखि प्रधानमन्त्रीसम्म भ्रष्टाचारसित जोडिएका छन्, काण्डै काण्ड भएका छन्। हेरौँ यो रिपोर्ट। नेपालमा जुनसुकै दलको सरकार बने पनि भ्रष्टाचार विरुद्ध शून्य सहनशीलताको पक्षमा वकालत गर्ने गर्छ। सरकार रहँदा मात्रै नभएर प्रतिपक्षमा हुँदा पनि दलहरूले निकै खरो स्वरमा भ्रष्टाचार विरुद्ध आवाज उठाउने गरेको पाइन्छ। तर तिनै दलको नेताहरू बढी भ्रष्टाचारमा मुछिने गरेका छन्। नेपालमा राजनीति र भ्रष्टाचार त एक अर्काका परिपूरक जस्तै बनिसकेको छ। राजनीति गर्ने र उच्च ओहदामा पुगेपछि सम्पत्ति कमाउने होडबाजी नै चल्ने गरेको पाइन्छ। यद्यपि देश र जनताको लागि काम गर्ने केही व्यक्तिहरू पनि छन् हाम्रो मुलुकमा, तर उनीहरूको संख्या नगण्य छ। अहिले पनि उपप्रधानमन्त्री, गृहमन्त्री र सरकारको सचिव भइसकेका व्यक्तिहरू अहिले ठगी एवं संगठित अपराधको आरोपमा प्रहरी हिरासतमा छन्। त्यस्तै पूर्व प्रधानमन्त्री द्वय माधव कुमार नेपाल र डाक्टर बाबुराम भट्टराईमाथि अनुसन्धान गर्न सर्वोच्चले आदेश नै दिएको छ। माधव र बाबुराम ललिता निवासको सरकारी जग्गा हिनामिना प्रकरणमा मुछिँदै आएको छ। पूर्व प्रधानमन्त्री द्वय माधव कुमार नेपाल र बाबुराम भट्टराई मात्रै होइनन्, प्रधानमन्त्री तथा नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको नाम पनि ठूलो भ्रष्टाचार काण्डमा मुछिने गरेको छ। प्रधानमन्त्री प्रचण्डको नाम लडाकु शिविर घोटालामा मुछिँदै आएको छ भने ओली गिरिबन्धु टी स्टेट प्रकरणमा मुछिँदै आएका छन्। अरू चर्चित नेताहरू पनि थुप्रै भ्रष्टाचार काण्डमा मुछिँदै आएका छन्। कुन नेता कुन भ्रष्टाचारमा मुछिए? पुष्पकमल दाहाल प्रचण्ड लडाकु शिविर घोटाला प्रकरण, अध्यक्ष नेकपा माओवादी केन्द्र। केपी शर्मा ओली गिरिबन्धु टी स्टेट प्रकरण, अध्यक्ष नेकपा एमाले। माधव कुमार नेपाल ललिता निवास प्रकरण, अध्यक्ष नेकपा एकीकृत समाजवादी। डाक्टर बाबुराम भट्टराई ललिता निवास प्रकरण, अध्यक्ष नेपाल समाजवादी पार्टी। टोपबहादुर रायमाझी नक्कली शरणार्थी प्रकरण, नेता नेकपा एमाले। बालकृष्ण खाँड नक्कली शरणार्थी प्रकरण, नेता नेपाली कांग्रेस। कृष्ण बहादुर महरा सुन तस्करी प्रकरण, उपाध्यक्ष नेकपा माओवादी केन्द्र। विजय कुमार गच्छदार ललिता निवास प्रकरण, नेता नेपाली कांग्रेस।
ईश्वर पोखरेल पानी ट्याङ्कीमा पैसा प्रकरण वरिष्ठ उपाध्यक्ष नेकपा एमाले। विष्णु पौडेल ललता निवास प्रकरण उपाध्यक्ष नेकपा एमाले। योगेश भट्टराई बतास प्रकरण सचिव नेकपा एमाले। पद्मा अर्याल मल खरिद प्रकरण सचिव नेकपा एमाले। भानुभक्त ढकाल स्वास्थ्य सामग्री खरिद प्रकरण नेता नेकपा एमाले। गोकुल बास्कोटा सेक्युरिटी प्रेस खरिद प्रकरण नेता नेकपा एमाले। वर्षमान पुन सुन तस्करी प्रकरण उपमहासचिव माओवादी केन्द्र। नन्द किशोर पुन सुन तस्करी प्रकरण नेता माओवादी केन्द्र। यी त ठूला भ्रष्टाचारमा नाम मुछिने गरेका केही नेताहरू मात्रै हुन्। कंग्रेसका 4 जना नेताहरू खुम्बहादुर खड्का, गोविन्दराज जोशी, चिरञ्जीवी वाग्ले र जेपी गुप्ता भ्रष्टाचारी ठहर्ने भइसकेका छन्। त्यस्तै सुडान घोटाला काण्ड, लाउडा, चेज र धमिजा लगायतका काण्डहरू नेपालका चर्चित भ्रष्टाचार काण्ड भनेर चिनिएका छन्। तर भ्रष्टाचारमा नाम मुछिए पनि ठूला नेताहरूमाथि अनुसन्धान भने हुने गरेको पाइँदैन। बुढी गण्डकी जलविद्युत आयोजनामा शेरबहादुर देउवा, केपी शर्मा ओली र पुष्पकमल दाहालले 9 अर्ब रुपैयाँ बाँडेर खाएको भनेर पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले सार्वजनिक रूपमै बोलेका थिए। करोड पुरै छोड अरबका लुट भइरहेछन्। बुढी गण्डकी मलाई थाहा छ, मेरो पालामा सुरु गरेको बुढी गण्डकी एउटा कमिसन खोर 9 अर्ब रुपियाँ। केपी ओली, शेरबहादुर देउवा, प्रचण्ड, मलाई थाहा छ यो कुरो, प्रमाणित गर भने त्यो पनि गर्न सक्छु मैले। उहाँहरूले बाँडेर खानु भएको छ र बुढी पनि अलपत्र गरेर बसेको छ। अनि यस्ता कमिसन 10-8 जना कमिसन खोर्छन्, सबको नाम नल्याउँ। यी सबैले यिनको मुखमा चाहिँ बुझो लाउँछ अनि यिनले चाहिँ बाहिर चाहिँ अलि विरोध गरेको छ भने भित्र चाहिँ तिनै कमिसन खोरको बलमा उहाँहरू केही पनि गर्न सक्नुहुन्न। 2046 सालको राजनीतिक परिवर्तनपछि हामी भ्रष्टाचारको लगातार चर्चा गरिरहेका छौं, तर कार्यवाहीमा भने ठूला नेताहरू पर्ने गरेका छैनन्। राजनीतिक दलका नेताहरू भ्रष्टाचार विरुद्ध ठूला भाषण त गर्छन्, तर आफ्नो मानिसको नाम मुछिन्छ। भित्रभित्रै दलहरूको मिलेमतोमा यस्तो विषय सेलाउने गरेका छन्। ठूला नेता र उच्च प्रशासकहरू नै यसरी भ्रष्टाचारजन्य फौजदारी कसूरमा मुछिनु राष्ट्रिय लज्जाको विषय हो। समाजमा हुर्कदै गएको असीमित चाहनाको जीवनशैली र भ्रष्टाचारका पछिल्लो तथ्याङ्कहरूले हामीलाई गम्भीर मोडमा पुर्याएको छ। नीति नियम बनाउने र कार्यान्वयन गर्ने जिम्मेवारीमा पनि राजनैतिक नेतृत्वसँगै रहन्छ। यस आधारमा राजनैतिक नेतृत्व सबैभन्दा इमानदार हुनुपर्ने हो, तर उनीहरूको इमानदारिताको सीमा नाग्दा विकृतिले राज गर्छ। अहिले हाम्रो देशले भोगिरहेको नियति यो नै हो। राजनैतिक नेतृत्व इमानदार भइदिएको भए आज देश यो अवस्थामा पुग्ने थिएन। व्यक्ति, समाज र राष्ट्र यति धेरै बदनाम हुनुपर्ने थिएन। यति धेरै पीडाबोध कसैले गर्नुपर्ने थिएन। अब कुराकानी गरौँ माधव नेपाल र बाबुराम भट्टराईको। ललिता निवास जग्गा प्रकरणमा प्रहरीले गत असार 12 गते केही आरोपीलाई पक्रेर अनुसन्धान सुरु गरेको थियो। संगठित अपराधतर्फ सुरु भएको अनुसन्धानमा प्रहरीले 60 दिनभित्र अनुसन्धान सकेर सरकारी वकिलको कार्यालय मार्फत अदालतमा मुद्दा दर्ता गराउनु पर्ने प्रावधान छ, जसअनुसार भदौ पहिलो साताभित्र अनुसन्धान बिट मारेर सरकारी वकिलको कार्यालयमा बुझाउनु पर्ने बाध्यता प्रहरीलाई छ। तर यसमा पर्याप्त अनुसन्धान गर्न प्रहरीले सकेको छैन। यो प्रकरणमा पूर्व प्रधानमन्त्री माधव कुमार नेपाल र डाक्टर बाबुराम भट्टराईमाथि अनुसन्धान गर्नका लागि व्यापक जनदबाव छ। एक हप्ता अगाडि साउन 21 मा सर्वोच्च अदालतले पूर्व प्रधानमन्त्री द्वय माधव कुमार नेपाल र डाक्टर बाबुराम भट्टराईमाथि छानबिनको बाटो खुल्ला गरिदिएको थियो। यसको 1 साता बितिसक्दा अहिलेसम्म प्रहरीले पूर्व प्रधानमन्त्री द्वयमाथि सामान्य सोधपुछ समेत गर्न सकेको छैन। हेरौँ यो रिपोर्ट। सिआइबीले 2069 सालमा तत्कालीन सरकारका मुख्य सचिव रहेका लीलामणि पौडेललाई बोलाएर सोमबार र मंगलबार बयान लिएको छ। डाक्टर बाबुराम भट्टराई प्रधानमन्त्री रहेका बेला 2069 सालमा गृह मन्त्रालय अन्तर्गतको समर्जन कम्पनीको नाममा रहेको ललिता निवासको जग्गा पशुपति टिकिन्छा गुठीको नाममा सार्न मन्त्री परिषदले सैद्धान्तिक स्वीकृति दिएको थियो। यसअघि अख्तियारको छानबिनमा पूर्व सचिव पौडेलको हकमा मुद्दा नचल्ने निर्णय गरेको थियो। पौडेललाई सोधपुछ गरेपछि प्रहरीले पूर्व प्रधानमन्त्री द्वयलाई पनि अनुसन्धान गर्ने आकलन गरिएको छ। सरकारले साना आरोपीलाई समातेर वास्तविक निर्णयकर्तालाई छुन नसकेको भन्दै व्यापक जनदबाव खेपिरहेका बेला अदालतले समेत बाटो खोलिदिएपछि उनीहरूमाथि अनुसन्धान हुनुपर्ने हो। तर लगतै माधव नेपाल आफ्नो पूर्व निर्धारित कार्यक्रममा सहभागी हुन युरोप प्रस्थान गरे भने डाक्टर भट्टराई पार्टीकै काममा व्यस्त रहे। अनुसन्धानलाई छल्न युरोप भागेको आरोप लगाएपछि माधव नेपाल सोमबार बिहानै नेपाल फर्किसकेका छन्। आफूले गलत केही नगरेको र अनुसन्धानमा सघाउन तयार रहेको स्पष्टीकरण नेपालले पटक पटक दिइसकेका छन्। यता डाक्टर भट्टराई भने हाल पार्टीको कामले उपत्यका बाहिर रहेका छन्। उनले पनि अनुसन्धानमा प्रहरीलाई सघाउने प्रतिबद्धता पटक पटक दोहोर्याइसकेका छन्।
माधव नेपाल र डाक्टर भट्टराईले अनुसन्धानमा सघाउने प्रतिबद्धता जनाइसके पनि प्रहरीले उनीहरूमाथि अनुसन्धान गर्ने हिम्मत गर्न सकेको छैन। यसअघि अख्तियारले गरेको अनुसन्धानमा पनि मन्त्री परिषदको निर्णयलाई प्रश्न उठाउन नमिल्ने भन्दै अख्तियारले उनीहरूलाई उन्मुक्ति दिएको थियो। हाल अनुसन्धान गरिरहेको सिआइबीलाई सर्वोच्चले अनुसन्धान गर्ने बाटो खोलिदिएको छ। गृहमन्त्रीले पटक पटक अनुसन्धान गर्न निर्देशन दिएको बताउने गरेका छन्, तर अनुसन्धानको हदम्याद नजिकिँदासम्म किन प्रहरी अगाडि बढ्न सकिरहेको छैन रहस्यको विषय बनेको छ। माधव नेपाल र बाबुराम भट्टराईमाथि अनुसन्धान हुन नसक्नुमा प्रहरीको कमजोरी भन्दा पनि सरकारमै रहेका दलहरूको दबाव रहेको छ। स्वयं माधव नेपालको दल नेकपा एकीकृत समाजवादी गठबन्धन सरकारको महत्त्वपूर्ण हिस्सा छ भने समाजवादी मोर्चामा पनि सहभागी छ। स्वयं प्रधानमन्त्री पुष्पकमल दाहालले पूर्व प्रधानमन्त्री द्वयमाथि अनुसन्धान गर्न चाहिरहेका छैनन्। सोमबार राति बसेको सत्ता गठबन्धन बैठकमा यो विषयले प्रवेश पाएको थियो, तर उनीहरूमाथि अनुसन्धान गर्नुपर्छ भन्ने कोणबाट होइन, उनीहरूलाई कसरी बचाउन सकिन्छ भन्नेतर्फ नेताहरूको जोड थियो। गठबन्धन बैठकमा मन्त्री परिषदबाट भएको निर्णयमाथि अनुसन्धानको आदेश दिने सर्वोच्च अदालतको निर्णयमै नेताहरूले कैफियत देखाएका छन्। यसअघि पनि नीतिगत निर्णयको बहानामा छुट पाएका उनीहरू विरुद्ध अहिले पनि सर्वोच्चले छानबिनको आदेश दिन नमिल्नेतर्फ गठबन्धनमा छलफल भएको हो। ललिता निवास प्रकरणकै सन्दर्भमा पनि छलफल भयो र यसको बारेमा के हो त अब अदालतको फैसला के हो, यो फैसलालाई कसरी जाने र विशेष गरी नीतिगत निर्णयमा अदालतको फैसला उचित हो कि होइन, यो बारेमा व्यापक छलफल भयो। छलफलको क्रम अझै टुङ्गिएको छैन र अझै छलफलको माग गर्छ यसले र छिटै नै यसको बारेमा टुङ्गो गरेर बाहिर सत्य तथ्य बाहिर ल्याउँछु। बैठकमा माधव नेपालले अनावश्यक रूपमा आफूमाथि अनुसन्धानको दबाव सिर्जना गरिएको भन्दै आक्रोश पोखेको बताइन्छ। सत्ता गठबन्धनमा भएको छलफल र नेताहरूको अभिव्यक्ति निहाल्दा उनीहरूमाथि छानबिन हुने जस्तो कदापि देखिँदैन। प्रधानमन्त्री दाहालले नै उनीहरूमाथि छानबिन गर्न नचाहेको बुझ्न कठिन छैन। सिआइबीलाई अनुसन्धानका लागि प्राप्त समय घर्किँदै गएको र गठबन्धन बैठकमा नेपाल र भट्टराईको बचाउमा छलफल हुनुले आशंका थप बढाएको छ। अन्यथा छानबिनमा सहयोग गर्न तयार रहेको बताउँदै प्रहरीलाई केले रोक्यो त? विषय गम्भीर छ। त्यसो त गठबन्धनले आधिकारिक निर्णय गरिसकेको छैन, तर नीतिगत निर्णयको आडमा उनीहरूलाई उन्मुक्ति दिने प्रयास नहोला भन्न सकिन्न। अब एक हप्ताको समयमा सिआइबीले कसरी अनुसन्धान गर्ला र अदालतमा मुद्दा दायर गर्ला प्रतीक्षाको विषय बनेको छ। अब कुराकानी गरौँ नारायण काजी श्रेष्ठको। आग्रह पूर्वाग्रह भन्दा माथि उठेरै सही र सत्यको जगमा नै विश्लेषण गरेर निष्कर्ष निकाल्ने हो भने इतिहासको लामो कालखण्ड पछाडि नै नेपालमा सबै खालका भ्रष्टहरूको सातो उडेको छ। यति बेला खासमा नक्कली भुटानी शरणार्थी प्रकरणको अनुसन्धान हुँदै जाँदा सत्ता पक्षदेखि प्रतिपक्षी दलका समेत ठुला भनिएका नेताहरू धम्माधम पक्राउ परेका थिए। यो अवस्थाले ठुला भनिएकाहरू पनि जेल जाने दिन आउने रहेछ भन्ने विश्वास जनतामा पैदा हुन गएको हो। ललिता निवास प्रकरण र सुन काण्डमा आएपछि विषय जटिल बनेर गिजो लिन पुग्यो। यति हुँदाहुँदै र पुग्नुपर्ने तहसम्म पुग्न बाँकी नै रहेको भएर पनि कुनै बेला रोकिएको र त्यसै मुद्दाको अनुसन्धान जुन तहसम्म पुग्न सक्थ्यो त्यसका लागि नेतृत्वकर्ता गृहमन्त्री नारायण काजी श्रेष्ठलाई जसका भागीदार पनि उनी देखिन्छन् र उनी बन्छन्। तर पछिल्लो समय छानबिन निर्णायक तहसम्म नपुग्दा अब्जसको भारी पनि उनैमाथि पर्दै गएको देखिन्छ। हेरौँ यो रिपोर्ट। भ्रष्टाचारका केही ठूला फाइल खोलेका उपप्रधान तथा गृहमन्त्री नारायण काजी श्रेष्ठले अहिले ताली र गाली दुवै पाइरहेका छन्। नक्कली भुटानी शरणार्थी प्रकरणदेखि ललिता निवास जग्गा हिनामिना प्रकरणसम्म आइपुग्दा गृहमन्त्री श्रेष्ठको जय जयकार नै भएको थियो। सर्वसाधारणदेखि विपक्षी दलहरूले पनि गृहमन्त्री श्रेष्ठको प्रशंसा गर्न छाडेनन्। तर सुन तस्करी प्रकरणमा आइपुग्दा गृहमन्त्री श्रेष्ठ राजनैतिक र कूटनीतिक घेराबन्दीमा पर्न थालेका छन्। उनलाई घेराबन्दीमा पार्न प्रतिपक्षी दलका नेताहरू त सक्रिय छन् नै, सत्ता घटककै नेताहरूले पनि उनको भूमिकामाथि प्रश्न उठाउन थालेका छन्। आफ्नालाई जोगाएर अरूलाई मात्रै फसाउने काम गरेको भन्दै अहिले उनको आलोचना भइरहेको छ। गृहमन्त्री श्रेष्ठले छानी अरू दलका नेताहरूलाई अप्ठ्यारोमा पार्ने काम गरेको भन्दै सत्ता गठबन्धनभित्रै असन्तुष्टिको स्वरहरू सुनिन थालेको छ। प्रमुख प्रतिपक्षी दल एमालेको गृहमन्त्रीको राजीनामा माग्नेदेखि उनको बदतमिजी र गैर जिम्मेवारीले हद नागेको टिप्पणी गर्ने गरेको छ। गृहमन्त्रीले बताउनु पर्यो उहाँको संलग्नता छ छैन। यसमा सानोतिनो संलग्नताबाट त यो काम त भएको छैन होला। उहाँको चाहिँ संलग्नता छ कि छैन भने कसको संलग्नता छ, को छ यसमा? यतिकै कोर्टका गालामा
काँक्राको बिहा टाँस्ने होइन। म उहाँलाई सचेत गराउन चाहन्छु, गृहमन्त्रीको हैसियतले उहाँले बोल्दाखेरि तरिका पुर्याएर बोल्नुपर्छ। बदतमिज हुनु एउटा कुरा हो, तर यो त बदतमिजीको मात्र होइन, गैर जिम्मेवार हद भयो यो। जथाभावी बोल्ने गृहमन्त्री भएर जथाभावी बोल्न गृहमन्त्रीलाई छुट छ। अनि अर्काले कसैले गृहमन्त्रीको जवाफदेहीको कुरा उठायो भने मुद्दा हाल्न जाने, अरूलाई चाहिँ गृहमन्त्रीमाथि मुद्दा हाल्ने कि नहाल्ने। प्रतिपक्षी दलले गृहमन्त्रीको आलोचना गर्नु स्वाभाविकै हो। सरकारको राम्रो काम भए पनि नराम्रो काम भए पनि आलोचना गर्नु प्रतिपक्षीको कर्तव्य नै मानिन्छ। तर सत्ता घटक दलकै नेताहरूले पनि गृहमन्त्री श्रेष्ठमाथि प्रश्न उठाउने गरेका छन्। शैक्षिक योग्यताको प्रमाणपत्र नक्कली भएको आरोपमा पक्राउ परेर छुटेका नेपाली कांग्रेसका सांसद सुनिल शर्माले त गृहमन्त्री आतंककारी भएको टिप्पणी समेत गरेका छन्। यो मुलुकका सुन तस्करहरूका नायकहरूको अथवा त्यहाँ संलग्न अथवा त्यसमा नैतिक रूपमा संलग्न मान्छेहरूको जब यो सदनमा राजीनामा मागे तब मलाई यो गिरफ्तारी गर्ने काम गरियो भनेदेखि यो देशको गृहमन्त्री, यो देशको प्रधानमन्त्री, यो देशको गृहमन्त्री र प्रधानमन्त्री आतंककारीहरूको सरकारको नेतृत्व गर्दै हुनुहुन्छ कि डेमोक्रेटिक सरकारको नेतृत्व गर्दै हुनुहुन्छ? सभामुख महोदय नियमापत्ति गर्न पाउनुहुन्छ, मैले सकेपछि गर्न पाउँछु। उहाँहरूले पक्ड्ने उहाँहरूकै नेताहरू हो। त्यस कारणले सभामुख महोदय मेरो माग के हो भने सभामुख महोदय, यो प्रजातान्त्रिक सिस्टममा बोल्न पनि पाइँदैन भने, यो प्रजातान्त्रिक सिस्टममा यो सदनभित्र राजीनामाको नैतिक हैसियत तपाईँहरूको भएन भनेर राजीनामा माग्न पाइँदैन भने, हामी जस्ता सभासदहरूलाई लगेर बिना पुर्जी पक्राउ पुर्जी एरेस्ट गरिन्छ भने अनि जनताको अवस्था के होला? त्यति मात्रै होइन, गठबन्धन दलका अरू नेताहरूले पनि गृहमन्त्रीले आफू खुसी काम गरेको भन्दै असन्तुष्टि व्यक्त गर्न थालेका छन्। सत्ता सहयात्री भएर पनि गृहमन्त्री एकलौटी ढंगमा अगाडि बढेको, आफूहरूसँग सुझाव नलिएको र दिएको सुझाव पनि कार्यान्वयन नगरेको उनीहरूको गुनासो छ। गृहमन्त्री श्रेष्ठलाई आफ्नै दलभित्रबाट पनि सोचे जस्तो सहयोग नभएको बताइन्छ। खास गरी सुन तस्करी प्रकरणमा मुछिएका माओवादी उपाध्यक्ष र पूर्व सभामुख कृष्ण बहादुर महरा र उपमहासचिव वर्षमान पुन समूहले गृहमन्त्री श्रेष्ठलाई घेराबन्दी गर्ने गरेको बताइन्छ। कृष्ण बहादुर महरा र उनको छोरा राहुल महरा 9 किलो सुन तस्करीमा मुछिँदै आएका छन्, तर अहिलेसम्म उनीहरूमाथि अनुसन्धान भने भएको छैन। त्यस्तै उपमहासचिव पुनको भने सुन तस्करी प्रकरणमा पक्राउ परेका बेल्जियम नागरिक दावा छिरिङसँगको तस्बिरले आलोचित हुँदै आएका छन्। यता माओवादी अध्यक्ष एवं प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले भने गृहमन्त्री श्रेष्ठलाई दह्रो नै साथ दिएका छन्। प्रधानमन्त्री प्रचण्डकै आडमा गृहमन्त्रीले भाषणै पछि भ्रष्टाचारका फाइल खोतल्ने र कसैलाई नछाड्ने उद्घोष गर्ने गरेका छन्। उनले भ्रष्टाचारमा मुछिए वा दोषी ठहरिए आफ्नै पार्टीका मान्छेले समेत उन्मुक्ति नपाउने बारम्बार दोहोर्याउँदै आएका छन्। को मान्छेलाई तान्ने, को मान्छेलाई छुट दिने, निर्देशन दिने हामी होइनौँ। हामी त्यसो गर्न सक्दैनौँ। हामी कानुनलाई लागू गर्छौँ, कानुनलाई लागू गर्ने संस्थालाई अनुसन्धान गर्न दिन्छौँ, त्यसको आधारमा प्रमाणको आधारमा अगाडि बढ्न भन्छौँ। अहिले पनि म सन्दर्भमा भन्छु कि माओवादी वा कुनै पार्टी होस्, अनुसन्धानले तथ्य प्रमाणले दोषी देखाउँछ भने कोही छुट्नेवाला छैनन्। यो कुरा म फेरि यहाँ भन्न चाहन्छु। कोही अनुसन्धानले देखाएर नआउँदासम्म प्रश्नहरू उठ्न सक्छन्, तर अनुसन्धान र तथ्य प्रमाणले अगाडि बढाएर दोषी देखा पर्छ भने कोही छुट्दैन, कोही उम्कन पाउँदैन। यो म दृढतापूर्वक नेपाल सरकारको अहिलेको गृहमन्त्रीको हैसियतले भन्न चाहन्छु। जुन फाइल खोले पनि कर्मचारी र राजनीतिक नेतृत्व नपरेको केस नै छैन। नक्कली शरणार्थी प्रकरण र ललिता निवास प्रकरणमा गृहमन्त्री श्रेष्ठले चालेका कदम प्रशंसा योग्य नै छ। नेपाली नागरिकलाई गैर नागरिक बनाएर मुलुकको बेइज्जत गर्नेहरूलाई कार्यवाहीको दायरामा ल्याउँदा उनको आलोचना गर्ने ठाउँ पनि रहँदैन। तर सुनको तस्करी प्रकरणमा निष्पक्ष छानबिन गर्नुको साटो आफ्ना पार्टीकोलाई जोगाउने काम भइरहेको छ। साँच्चै भ्रष्टाचार विरुद्ध र सुशासनको पक्षमा दृढतापूर्वक कदम चाल्ने हो भने कसैलाई काखा र कसैलाई पाखा गर्नु हुँदैन। राजनीतिक दलहरूले पनि भ्रष्टाचारमा मुछिएको आफ्ना नेता तथा कार्यकर्तालाई जोगाउने प्रयास गर्नु हुँदैन। सम्बन्धित निकायलाई निष्पक्ष छानबिन गर्न दिनै पर्छ। अब कुराकानी गरौँ एमालेको संसद अवरोध र एमालेले खोजेको समितिको विषय।
साउन 3 गते बरामद भएको झण्डै 61 किलो सुन प्रकरणको विषयलाई लिएर प्रमुख प्रतिपक्षी दल नेकपा एमाले निरन्तर संसद अवरुद्ध गर्दै आएको छ। माथिल्लो तहकै राजनीतिज्ञको संलग्नता रहेको आशंकासहित यस प्रकरणमा उच्च स्तरीय छानबिन समिति बनाएर अनुसन्धान गर्नुपर्ने अडान एमालेको छ। यस्तोमा एमाले चाहेको छानबिन समिति कस्तो र यो समितिको निष्पक्षता र विश्वसनीयताको आधार के, यो चासोको विषय बन्न पुगेको छ। हेरौँ यो रिपोर्ट। झण्डै 61 किलो तस्करीको सुन प्रकरणको अनुसन्धानमा नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो CIB-लाई विश्वास गर्ने कि एमालेको माग अनुसारको उच्च स्तरीय छानबिन समिति बनाउने विषय झन्झन पेचिलो बन्दै गएको छ। सरकार र गठबन्धनले छानबिन समिति नबनाउने निर्णय नै गरिसकेको छ। उच्च स्तरीय आयोग माग्नु भने चाहिँ अहिले यो भइरहेको छानबिनलाई अवरोध गर्नु र यो केसलाई डाइल्युट गर्नु भन्ने खालको हामी सबैको छलफल रह्यो। यता प्रमुख प्रतिपक्षी एमाले भने आफ्नो मागबाट पछि हट्ने स्थितिमा देखिएको छैन। अझ आफ्ना मागहरूलाई बेवास्ता गर्दै आएको सरकारले बालुवाटारमा बसेर संविधान विपरीत निर्णय गरेको भन्दै एमाले झनै आक्रोशित बनेको छ। यस प्रकरणमा गृहमन्त्री र अर्थमन्त्रीको समेत संलग्नता हुन सक्ने भएकाले सरकारकै मातहतमा रहेको CIB-को अनुसन्धान निष्पक्ष हुन्छ भनेर कसरी विश्वास गर्ने एमाले बारम्बार प्रश्न गरिरहेको छ। यस्तोमा एमाले खोजेको उच्च स्तरीय छानबिन समिति कस्तो हो त? प्रश्न अनुत्तरित छ। यस विषयमा एमाले सचेतक महेश बर्तौलाले आफूहरूले कुनै राजनीतिक प्रकृतिको समिति नभई पूर्व न्यायाधीश र नेपाल प्रहरीका पूर्व IGP-हरूको नेतृत्वमा गठित समितिको माग गरेको बताउँछन्। यो हामीले भनेको उच्च स्तरीय छानबिन समिति राजनीतिक प्रकृतिको हुँदैन, सांसद हुँदैन, मन्त्रीहरू हुँदैनन्, बालवाला कोही पनि हाकिमहरू कर्मचारी हुँदैन। त्यहाँ निष्पक्ष न्यायिक खालको हुन्छ, पूर्व न्यायाधीशको नेतृत्वमा हुन्छ। त्यो हामीले बनाउन खोजेको उच्च स्तरीय छानबिन समितिको कानुनी जाँचबुझ आयोग 2026 बमोजिम, त्यस बमोजिम त्यो उच्च स्तरीय छानबिन समिति आयोग बन्छ। के आधारमा CIB-को अनुसन्धानमाथि प्रश्न गर्दैछ एमाले? 1. सरकारका मन्त्रीहरूकै संलग्नता नभएको भए ठूलो परिमाणको सुन कसरी भित्रियो? 2. CIB-ले अर्थमन्त्री र गृहमन्त्रीलाई अनुसन्धानको दायरामा ल्याउन सक्छ? 3. सुन प्रकरणमा नाम जोडिएका माओवादी उपमहासचिव वर्षमान पुन अनुसन्धानको दायरामा किन आएनन्? 4. भेपमा सुन भित्र्याएको विषयमा प्रमाणसहित बाहिर आउँदा पनि कृष्णबहादुर महरा र उनका 2 छोरामाथि CIB-ले किन मुद्दा चलाउन सकेन? यी यावत प्रश्नहरूको बलमा एमाले निरन्तर CIB-को अनुसन्धानमाथि शङ्का गर्नु स्वाभाविक पनि देखिन्छ। तर आफू अनुकूल हुँदा CIB-को अनुसन्धान ठिक र प्रतिपक्षमा पुगेपछि भने बेठिक भन्ने प्रवृत्तिले समग्र प्रहरी संगठन नै कमजोर नहुने आधार के? त्यसैले सरकारले समयमै शङ्काको दृष्टिले हेरिएका यस्ता विषयलाई चिर्न र सांगठनिक अपराधको अनुसन्धान गर्ने जिम्मेवारी पाएको CIB-लाई राजनीतिक दबावबाट मुक्त राखेर अनुसन्धान गर्न दिनु नै उत्तम विकल्प हो। अब कुराकानी गरौँ संसद विघटनकै उही पुरानो विषय अहिले जुआरी चलिरहेको सन्दर्भ। संसदीय शासन प्रणाली अवलम्बन गरिरहेका प्राय मुलुकमा कुनै न कुनै शासन कालखण्डमा संसद विघटन गरिएको इतिहास छ। संसद विघटनका अनेक कारण देखिन्छन्, तर मुख्य गरी सत्ता केन्द्रित हिसाब मिलान नै विघटनको प्रमुख कारण देखिन्छ। संसद विघटन स्वार्थ अनुकूल बन्न थालेपछि संविधान निर्माणको क्रममै विकल्प रहेसम्म संसद विघटन गर्न नपाउने गरी कानुन बनाइयो। तर केपी ओलीले संसद विघटन गरेपछि उत्पन्न स्थितिलाई लिएर अहिले पनि दलीय पौठे जोडी चल्नु स्वाभाविक हो त? हेरौँ यो रिपोर्ट। संसदीय व्यवस्था मान्ने मुलुकमा सत्ता र बलियो प्रतिपक्षको परिकल्पना गरिन्छ। बहुमतले सरकार चलाउने र सरकारले गलत काम गर्न थाले सच्याउन प्रतिपक्षको भूमिका खेल्ने संसदीय मान्यता हो। तर सधैँ र सबै मुद्दामा अनावश्यक पौठेजोरीले मुलुक राजनीतिक बन्दी हुन्छ र विकास अनि सुशासनका मुद्दा ओझेलमा पर्छन्। यी विषयमा नेपाली राजनीतिज्ञमा ज्ञान नभएको पक्कै होइन, तर चरित्र भने इतिहासमा यो भएको थियो त्यो भएको थियो भनेर विगतबाट पाठ सिक्नै नचाहने प्रवृत्ति हाबी हुन थालेको देखिन्छ। यसको गतिलो उदाहरण हो संसद विघटनको विषय। 3 वर्ष पहिले तत्कालीन नेकपाका अध्यक्ष अर्थात् अहिले एमालेका अध्यक्ष केपी शर्मा ओलीले संसद विघटनको श्रृङ्खला नै चलाए।
उनले पटक पटक संसद विघटन गरे, तर सर्वोच्च अदालतले उनको निर्णयमा रोक लगायो। यिनै घटना नेपाली राजनीतिमा अहिले पनि नेताहरूको मुख्य आरोप प्रत्यारोपको विषय बन्छ। जसरी उहाँले बडो सगौरव मैले संसद विघटन गर्नु सही हो, क्यानाडामा, इङ्ल्यान्डमा, कहाँ यहाँ पनि शेरबहादुरले नै विघटन गरेको भनेर सबै कुरा भनेपछि त्यही दिन म अब यो भङ्ग हुनेतिर गयो भन्नेमा म भित्र पुगिसकेका थिएँ। अब यो अगाडि जाँदैन, किनभने त्यही लडाइँ त हिजो लडिया थियो, हामीले सडकमा लडिएका थियो, अदालतभित्र लडिएको थियो, सदनमा लडिएको थियो। त्यही लडाइँ यहीँ आइहालेपछि त म कसरी सक्छु त्यहाँ बस्न? उनीहरूको हिसाबले प्रतिनिधि सभा भङ्ग गर्नै नहुने कुरा थियो, गर्नै नहुने काम थियो। किनभने त्यो गरिसकेपछि हामीले अरू जे गर्थ्यौँ त्यसबाट हामीलाई समाप्त पार्ने उनीहरूको योजना खत्तम हुन्थ्यो। हाम्रा लागि त्यो नगरी नहुने अपरिहार्य थियो। त्यो राजनीतिक कदम थियो, त्यो संवैधानिक कदम थियो, त्यो संसदीय कदम थियो। मुख्य रूपमा त्यो प्रतिक्रियावादी षड्यन्त्रको विरोधमा जाने एउटा सचेत जनकदम थियो। त्यो चाल्नै पर्थ्यो। शीर्षस्थ नेताहरूले सधैँ एउटै विषयमाथि घोचपेच आरोप प्रत्यारोपमा यसरी समय बिताउनु प्रवृत्ति नै भइसक्यो। विगतमा घटेका घटनालाई कोट्याउँदै बस्ने, त्यसैमा जुहारी खेलिरहने स्वभावले मुलुकलाई के फाइदा गर्छ? के यस किसिमको स्वभावले मुलुकलाई अग्रगमनको बाटोतर्फ डोर्याउँछ? शीर्ष नेताहरूले विगतमा भएका घटेका घटनाको समीक्षा गर्नु नै पर्छ। तर जनताका मुद्दाप्रति बेप्रवाह बन्दै प्रतिष्ठाको लडाइँमै दिन बिताउने हो भने अब प्रश्न गर्ने बेला भएको छ, आखिर राजनीति केका लागि? नेताहरू राजनीति कुन उद्देश्यले गर्छन्? समाज रूपान्तरण र सुव्यवस्थापनका लागि हामी राजनीतिमा होमिएका हौं भन्ने नैतिकता झगडिया अनि पश्चगमन प्रवृत्तिले दिन्छ त? कुनै पनि घटनाको प्रभावको समीक्षा गर्नु स्वाभाविक हो, तर दलगत र व्यक्तिगत स्वार्थ पूर्तिका लागि जनभावनासँग खेलवाड गर्ने, बेमौसमी बाजा बजाए झैं पुराना घटनालाई अनावश्यक जोडेर राजनीतिक खेल खेलिरहने प्रवृत्ति अन्त्य कहिले हुने? अब कुराकानी गरौँ समाजवादी मोर्चाको। भविष्यमा समाजवादको साझा लक्ष्य प्राप्त गर्ने उद्देश्यसँगै 4वटा दल मिलेर घोषणा गरेको समाजवादी मोर्चा अहिले दिशाहीन अवस्थामा देखिएको छ। पछिल्लो समय मोर्चामा आबद्ध दलहरू बीच देखिएको अविश्वासले मोर्चाको भविष्यमाथि नै प्रश्न उठेको छ। मोर्चाको अध्यक्षता गर्दै आएका नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल बालुवाटारको सरकारी जग्गा ललिता निवास प्रकरणमा तानिएपछि सरकारप्रति सशङ्कित छन्। त्यस्तै गौर हत्याकाण्डका पीडितलाई न्याय दिने विषयमा सरकार र पीडित बीच सहमति भएपछि मोर्चाको अर्को घटक जसपाका अध्यक्ष उपेन्द्र यादव पनि सशङ्कित देखिएका छन्। पछिल्लो समय सुशासनका नाममा सरकारले विभिन्न काण्डका फाइल खोल्न थालेपछि मोर्चा सम्बद्ध दलहरूका साथै सत्ता गठबन्धनमा सहभागी दलहरूले समेत सरकारसँग सशङ्कित छन्। यस्ता शङ्का र उपशङ्काका बीच समाजवादी मोर्चा अहिले दिशाहीन अवस्थामा पुगेको हो। हेरौँ यो रिपोर्ट। परिवर्तनको रक्षा र लोकतन्त्रको सुदृढीकरणको नारासहित सरकारको नेतृत्वकर्ता नेकपा माओवादी केन्द्र सहितका 4 दलले समाजवादी मोर्चा घोषणा गरेको 2 महिना पुग्न लाग्यो। गत असार 4 गते नेकपा माओवादी, जनता समाजवादी पार्टी जसपा, नेकपा एकीकृत समाजवादी र संसदीय व्यवस्थालाई इन्कार गर्दै आएका नेत्र विक्रम चन्द विप्लव नेतृत्वको नेकपाले मोर्चाको घोषणा गरेको थियो। मोर्चा घोषणा कार्यक्रमलाई सम्बोधन गर्दै नेताहरूले राजनैतिक अस्थिरता, विभेद र असमानताको अन्त्य गर्दै सुशासनको बाटोबाट समाजवादको आधार तय गर्न मोर्चा गठन गरेको दावी गरेका थिए। प्रधानमन्त्री तथा नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले समाजवादी मोर्चा राजनैतिक परिवर्तन विरुद्ध लाग्नेहरूका निम्ति युद्ध थालेको उद्घोष गरेका थिए। यता संसदीय व्यवस्थालाई इन्कार गर्दै आएका विप्लवले भने राष्ट्रिय स्वाधीनताको रक्षा गर्न र अल्मलिएको राजनीतिलाई नयाँ मोड दिन मोर्चा गठन गरेको दावी गरेका थिए। जति बेला पार्टीहरूको बीचमा निश्चित उद्देश्यको निम्ति मोर्चा बनेको छ र निश्चित विचार र उद्देश्य सहित मोर्चा अगाडि बढेको छ, सफल भएको छ। तर मोर्चाको बाटोबाट नगएर फर्केर पार्टी एकता गर्छौँ भन्दा दुर्घटना भएको छ। नतर्सिनुहोस्, हामी तर्साउन चाहँदैनौँ, घुर्ट्याउन पनि चाहँदैनौँ र हामीलाई मुकाबला पनि गर्नु छैन। हामी मुकाबला गर्छौँ, प्रतिगमनका प्रतिमा कोही उठ्न चाहन्छ र प्रतिगमनको पक्षमा कोही लाग्न चाहन्छ भने प्रतिगमनकारी शक्तिहरू
र तिनका हतियारहरूबाट यसलाई हरापमा पार्ने, समाप्त पार्ने र पुरानैतर्फ फर्काउने प्रयास जुन गरिरहेको छ त्यो प्रयासलाई असफल पार्दै प्राप्त उपलब्धिलाई संस्थागत गर्ने, कुनै पनि मूल्यमा आजको सङ्कटबाट प्रतिगामी र पश्चगामीहरूलाई मौका फाइदा उठाउन दिनु हुँदैन। कुनै पनि स्थितिमा हाम्रो देशमाथि आँखा लगाउने साम्राज्यवादी दृष्टिलाई कुनै पनि स्थितिमा स्वीकार गर्न सकिँदैन। नेपालको स्वाधीनता र नेपाली जनताको अधिकारको लागि एउटा नयाँ सङ्घर्ष लडाई अगाडि बढाउनुपर्छ भन्ने सोचका साथ इतिहासमा हामीले एउटा नयाँ अभ्यास अगाडि ल्याएका छौँ। घोषणा सभामा नेताहरूले गरेको भाषण पत्याउने हो भने नेपालमा समाजवाद आएपछि मात्रै मोर्चाले विश्राम लिनेछ। तर घोषणा गरेको 2 महिना नपुग्दै मोर्चा दिशाहीन अवस्थामा पुगेको छ। पछिल्लो समय मोर्चामा आबद्ध दलहरूबीच देखिएको अविश्वासले मोर्चाको भविष्यमाथि नै प्रश्न उठ्न थालेको छ। खास गरी सरकारले ललिता निवास जग्गा भिनामिना प्रकरण र 17 वर्ष अघि 27 जनाको ज्यान जाने गरी भएको गौर हत्याकाण्डको फाइल खोलेपछि मोर्चामा अविश्वास पैदा भएको हो। मोर्चाको अध्यक्षता गर्दै आएका नेकपा एकीकृत समाजवादीका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री माधवकुमार नेपाल ललिता निवास जग्गा प्रकरणमा मुछिँदै आएका छन्। सर्वोच्च अदालतले आफूसहित पूर्व प्रधानमन्त्री बाबुराम भट्टराईमाथि अनुसन्धान प्रक्रिया अगाडि बढाउन आदेश दिएपछि अध्यक्ष नेपाल झस्किएका हुन्। अध्यक्ष नेपालले उक्त प्रकरणमा आफ्नो संलग्नता नभएको र आफू चुनौतीको सामना गर्न तयार रहेको बताउँदै आएका छन्। कसैलाई कुनै मुआवजा नदिकन, सट्टापट्टा नगरिकन, उनीहरूकोबाट पनि प्राप्त गरिकन 7 रोप्ने भन्दा बढी जग्गा नेपाल सरकारको नाममा थप ल्याउने कुराहरू भए। तर त्यहाँ नाममा चाहिँ कुनै नाम मोहीको नाममा नक्कली पर्यो के पर्यो भन्ने कुरा आएको छ। त्यो तथ्याङ्कले सबै कुराहरू घटनाक्रमको सबै फ्याक्ट एन्ड फिगरले यी सबै कुराहरू बताउला। जो यसमा संलग्न छन् त्यो संलग्न को छन् भन्ने कुराहरू पनि होला। मेरो यस्तो कुरामा कुनै पनि संलग्नता रहेको छैन। यता पीडितसँग सरकारले न्यायको प्रतिबद्धता सहित सहमति गरेपछि जनता समाजवादी पार्टी तरङ्गित बन्न पुगेको छ। जसपाका अध्यक्ष उपेन्द्र यादवमाथि गौर हत्याकाण्डको आरोप लाग्दै आएको छ। जसपाले पत्रकार सम्मेलन नै गरेर सरकारले चालेको कदमले गम्भीर समस्या निम्त्याउने भन्दै चेतावनी नै दिएको छ। यो मुद्दाको उठान जसरी गरिएको छ, अचानक 23 गते एउटा सम्झौता गरेर जसरी हामीलाई फसाउने अथवा जनता समाजवादी पार्टीका नेता मात्र होइन कि त्यहाँ तपाईलाई 130 जनाभन्दा बढीको नाम छ, तिनीहरूलाई फसाउने जुन दुष्प्रयास गरिँदैछ त्यो प्रति हामी खेद प्रकट गरेका छौँ। जहाँसम्म प्रहरीले गरेको अनुसन्धानको तपाईँले आधार भन्नुभयो, प्रहरीले गरेको भन्दा पनि उच्चस्तरीय प्रकारको अनुसन्धानहरू भएको छ। त्यो भनेको ONSCHR ले गरिसकेको, राष्ट्रिय मानवाधिकार आयोगले गरिसकेको प्रतिवेदन, खिलराज रेग्मी नेतृत्वको, तपाईँलाई हरिप्रसाद घिमिरे नेतृत्वजीको यी सबै समितिहरूको प्रतिवेदनहरूलाई गोप्य राखेर सरकारले बदनियतपूर्ण व्यवहार गर्दैछ भन्ने हाम्रो ठम्याइ छ। मोर्चामा आबद्ध दलहरूबीच खटपट हुँदा अहिलेसम्म न मोर्चाको बैठक नियमित बस्न सकेको छ न नेताहरूले दावी गरे जस्तै नीति कार्यक्रमले मूर्त रूप पाएको छ। मोर्चाले साउनभित्र 7 वटै प्रदेशमा भेला कार्यक्रम र संगठन विस्तार गर्ने निर्णय गरेको थियो। तर अहिलेसम्म कार्यक्रम र संगठन विस्तारको प्रारम्भिक काम समेत हुन सकेको छैन। यद्यपि सोमबार प्रधानमन्त्री निवास बालुवाटारमा बसेको सत्ता साझेदार 6 दलको बैठकमा आपसी अविश्वास हटाउने प्रयास भएको छ। सरकारको काम कारबाहीबाट मोर्चा र सत्ता गठबन्धन दलहरूबीच तीव्र मतभेद देखिएपछि अप्ठ्यारोमा परेका प्रधानमन्त्री प्रचण्डले छलफल गरेका हुन्। बैठकले मोर्चा र गठबन्धनमा देखिएको अविश्वास हटाउने निर्णय गरे पनि दलहरूले भने विश्वस्त हुन सकेका छैनन् र यो सहकार्यले कति सार्थकता पाउला त्यो भने समयक्रमसँगै खुल्नेछ। दर्शकवृन्द, हामी यो कार्यक्रम हप्ताको 2 पटक आइतबार र बिहिबार लिएर आउँछौँ। आजको टु दी पोइन्टबाट बिदा लिन्छु। हवस् त, नमस्ते।